नमस्कार म गौर सर नगरका वडा नम्बर 4 को वडा सदस्य जय रामल यो लामो समयको अन्तरालपछि चाहिँ जस्तै झोपडी सुन्दरजन सडक खण्डको चाहिँ यहाँ 4 नम्बर वडाबाट कोलमतीबाट चाहिँ भयो चर्चा पहिलो चरणमा सुरु हुँदैछ यो चाहिँ तपाईको वर्षौदेखि लगभग चाहिँ यो फ्रिज भएर जाने पैसा अवस्था भइसकेको थियो यसलाई चाहिँ स्थानीय सरकारले चाहिँ गोर्छ नगरपालिकाले चाहिँ तपाईको स्थानीय सरकारको पहलमा चाहिँ त्यो पैसा फिर्ता नपठाएर सार्वजनिक प्रति एलानी जग्गामा चाहिँ 11.22 मिटर अन्य व्यक्तिको संरचना पर्ने पक्की संरचना पर्ने ठाउँमा चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ तपाईको स्थानीय सबै सरकारवालाहरू व्यक्तिसँग समन्वय गरेर गोकर्ण नगरपालिकाको कार्यपालिका नगर सभाको बैठकले चाहिँ पास गरेर चाहिँ तपाईको चाहिँ यो 14 मिटर कायम गर्ने हिसाबले लगभग झोरपाटी सम्मै लगभग झोरपाटी सुन्दर जति तपाईको यो अन्तिम चरणमा पुगेको छ कन्स्ट्रक्सन काम लगभग सकेको छ र पिचको काम चाहिँ आज हाम्रो 4 नम्बर वडाबाट सुरुवात हुन गएको छ यसको लागि चाहिँ सम्पूर्ण सरकारवाला व्यक्तिहरू स्थानीय वासीहरू तपाईको सबैलाई एकदमै म धन्यवाद दिन चाहन्छु यो कामको लागि चाहिँ जल्ले जसरी सरकार गर्नुभयो यो कामको लागि सहयोग गर्नुभयो अब छिटै तपाईको निकट भविष्यमै झोरपाटी सुन्दरजनको सडक चाहिँ पूर्णता पाउनेछ यसको लागि म एकदम आशावादी छु र त्यही हिसाबले पनि काम गरिराखेको छ अब एकदमै खुसी लागेको छ धेरै समयपछि यो भेका मान्छेहरूले चाहिँ एउटा चाहिँ सुविधा सम्पन्न तपाईँको एउटा चाहिँ पिचको बाटोमा धुलो धुलो मुक्त भएर हिँड्न पाउनु भए त्यसको लागि गोकर्ण नगरपालिका विशेष गरी म नगर प्रमुख आदरणीय दाई सन्तोष चालिसेज्यू त्यस्तै उपमेयरज्यू सम्पूर्ण जनप्रतिनिधि सहित मेरो वडाको सम्पूर्ण वडावासीहरू सबैलाई मिडियाकर्मीहरू अब साथीभाइ सबैलाई यो पिच यो सम्पन्न गर्नुलाई सर्व एकदम भूमिका खेलिदिनु भएकोमा म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु एकदम धन्यवाद